सबैमा नमस्कार, म हजुरहरुको ज्योतिष साथी ज्योतिष केशव गौतम। हजुरहरुले अहिले हेर्दै हुनुहुन्छ ज्योतिष साथी युट्युब च्यानल। हामीहरुले हजुरहरुका लागि विभिन्न ज्योतिष वास्तु धर्म दर्शन तथा संस्कृति परम्परासँग सम्बन्धित विविध खालका सामग्रीहरु प्रस्तुत गर्दै आइरहेका छौँ। यदि तपाईले भर्खर मात्रै हाम्रो च्यानललाई हेर्नु भएको छ भने देखि सब्स्क्राइब गर्न भने नभुल्नु होला। साथमा रहेको बेल बटन पनि थिच्नु भयो भने देखि हामीहरुले हजुरहरुका लागि पस्केका हरेक सामग्री वा भिडियोहरु सजिलैसँग हेर्न वा सुन्न सक्नुहुनेछ। यदि तपाईलाई आफ्ना व्यक्तिगत जीवनमा र आफ्ना बारेमा पनि केही कुराहरु जिज्ञासा छ भने देखि हाम्रा हरेक भिडियोहरुको कमेन्ट बक्समा गएर यदि कमेन्ट गर्दिनु भयो भने देखि तपाईहरुका जिज्ञासालाई हामी समाधान गर्ने प्रयास गर्ने छौं, जसका कारणले गर्दा तपाई आफ्नै घरमा बसेर पनि सजिलैसँग आफ्ना जिज्ञासाहरु परिपूर्ति गर्न सक्नुहुनेछ। यसै सिलसिलामा आज हामी हजुरहरुलाई मकर राशिका व्यक्तिहरुको वैवाहिक जीवनलाई कसरी सुखद बनाउन सकिन्छ भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौं। विशेष गरी हरेक मानिसहरुको वैवाहिक जीवन विशेष खालको कदम हो। जीवन भित्रको एउटा महत्त्वपूर्ण अंगलाई विवाह का रूपमा हामी लिएका छौं। विवाह जीवनको महत्त्वपूर्ण कदम हो। विवाह पश्चातको जीवन विवाहका आधारले निर्धारण हुने गर्दछ। त्यसैले तपाई विवाह कसरी गर्नु भएको छ, विवाह कस्तो व्यक्तिसँग गर्नु भएको छ र विवाह कुन राशिका व्यक्तिसँग गर्नु भएको छ का भन्ने आधारमा तपाईको वैवाहिक जीवन निर्धारण गर्ने गर्दछ। त्यसैले विशेष गरी वैवाहिक जीवनलाई सुखद बनाउने अनेकन उपायहरू छन्, अनेकन तरिकाहरू छन्। ती अनेकन तरिकाहरू मध्ये राशि अनुसारका तरिका फरक पर्ने भएका कारण हामीहरूले तपाईहरूलाई राशि अनुसारका व्यक्तिहरूको वैवाहिक जीवनलाई सुखद बनाउने अचूक उपायका बारेमा बताइरहेका छौं। त्यसै सिलसिलामा आजको सामग्री छ मकर राशिका व्यक्तिहरूका लागि चाहिने विशेष सामग्री। त्यसैले मकर राशिका व्यक्तिहरूका लागि यो सामग्री अत्यन्तै महत्त्वपूर्ण बन्न सक्दछ। विशेष गरी हरेक व्यक्तिहरुको वैवाहिक जीवनमा प्रत्यक्ष रूपले प्रभाव पार्ने ग्रह भनेका शुक्र र बृहस्पति हुन्। शुक्र र बृहस्पतिका आधारमा, शुक्र र बृहस्पतिको बसाइका आधारमा, शुक्र र बृहस्पतिको दृष्टिका आधारमा र शुक्रसँग चन्द्रमाको प्रभावका आधारमा व्यक्तिको वैवाहिक जीवन निर्धारण हुने गर्दछ। त्यसैले तपाईले आफ्नो जन्म कुण्डलीमा शुक्रको अवस्थिति कस्तो छ, बृहस्पतिको अवस्थिति कस्तो छ, चन्द्रमाको प्रभाव के छ भन्ने कुरा त आफै जान्न गाह्रो पर्ला। त्यो जान्नका लागि त नजिकको ज्योतिषीसँग सल्लाह लिनु पर्ला। त्यो झन्झट भन्दा अथवा त्यो असहजतालाई ख्याल गर्दै हामीहरूले तपाईहरूलाई राशि अनुसारका विशेष सामग्रीहरू प्रस्तुत गरिरहेका हुँ। यसै सिलसिलामा तपाई मकर राशिको हुनुहुन्छ, तपाई मकर राशिको र विवाह गर्ने सोचमा हुनुहुन्छ भने देखि तपाईले आफ्नो वैवाहिक जीवनलाई कसरी अगाडि बढाउने भन्ने विषयका लागि यो सामग्री अचूक उपाय बन्न सक्दछ। मकर राशिका व्यक्तिहरुको वैवाहिक जीवन औसतमा मध्यम खालको रहन्छ, न असहजता धेरै न सहजता अत्यन्तै। वैवाहिक जीवनको सुरुवात नै जीवन साथीसँगको सम्बन्ध बिग्रिएका कारण, असहजता भएका कारण अथवा बेमेल भएका कारण नाता सम्बन्ध टुट्न सक्ने सम्भावना पनि देखिन्छ औसतमा मकर राशिका व्यक्तिहरुको। त्यसैले वैवाहिक जीवन टुट्नु भन्दा पहिला त वैवाहिक जीवन आरम्भ गर्नु भन्दा पहिला हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले तपाई मकर राशिको हुनुहुन्छ, विवाह गर्ने सोचमा हुनुहुन्छ भने मकर राशिका व्यक्तिहरूले सिंह राशिका व्यक्तिहरू, वृश्चिक राशिका व्यक्तिहरू र धनु राशिका व्यक्तिहरूसँग विवाह गर्नु अत्यन्तै नराम्रो हुन्छ, विवाह नगर्नु नै उपयुक्त हुन्छ। त्यसैले तपाईले आफू मकर राशिको भएका कारण सिंह राशिका व्यक्ति, वृश्चिक राशिका व्यक्ति र धनु राशिका व्यक्तिसँग सकेसम्म विवाह नगर्नुस्। यदि विवाह भइसकेको छ भने देखि त्यसका लागि अथवा विवाह पश्चात पनि असहजता उत्पन्न भएको छ, बेमेलता विकास भइरहेको छ, विवाह त्यति सुमधुर भएको छैन भने देखि पहिलो कुरा त समझदारी हो। मकर राशिका व्यक्तिहरुका लागि समझदार बन्नु नै सबभन्दा अचूक उपाय हो। अब समझदारीताका कारणले मात्र भएको छैन भने देखि तपाईले नियमित रूपमा महादेवको उपासना गर्नुस्,
मकर राशि का व्यक्ति नियमित रूप में प्रत्येक सोमवार सकिन्छ प्रत्येक दिन दिनै प्रत्येक दिन को दैनिकी आरंभ गर्नुभन्दा पहिला महादेव भगवान को उपासना गर्नुस्, घर में महादेव को फोटो टाँस्नुस् र महादेव भगवानलाई आफ्नो इष्टदेव का रूप में मान्नुस्। सबैभन्दा सजिलो उपाय यदि सकिदैन भने प्रत्येक सोमवार का दिन तपाईले सकेसम्म शिवालयमा जाने नभए घरमै पनि महादेवको उपासना गर्नुभयो भने देखि मकर राशिका व्यक्तिहरूले आफ्नो वैवाहिक जीवनलाई सुखद आनन्दमय र प्रेममय व्यतीत गर्न सक्नुहुनेछ। त्यसैले प्रत्येक मकर राशिका व्यक्तिहरूको वैवाहिक जीवन सुखद रहोस्, आनन्दमय रहोस्, प्रेममय भावका साथ व्यतीत होस्। धन्यवाद।